छैन भन्नुहोस् यो केही फोटोहरू छ दाईको हेरौँ न है. यो कति अगाडिको दाई थाहा छ? यो लोर्के चाहिँ कहिलेको हुन्छ भने ए मेरो पहिलो 67 सालमा निक्लेको अपेक्षा एल्बम त्यो मैले कलेक्सन एल्बम निकालेको थिएँ नि, त्यही कलेक्सन एल्बमको पछाडिपट्टि राख्नको लागि खिचेको 67 सालको फोटो हो एल्बमको पछाडि राख्नलाई. ओके, यो चाहिँ हाम्रो मैले एउटा आधुनिक गीत गाएको थिएँ एउटा सेन्टिमेन्टल ऋतु राणा भाटको शब्दमा, त्यसको सुटिङको लागि पोखराको त्यो फेवातालको छेउमा गएर सुटिङको क्रममा खिचेको फोटो. ओके, यो वर्ल्ड कपमा चाहिँ तपाईँ ब्राजिल हो? हजुर, म ब्राजिल हो, हारे पनि जिते पनि ब्राजिल. पहिल्यैदेखि? पहिल्यैदेखि. ओके, यो फुटबल बाहेक क्रिकेटमा नि? क्रिकेटमा त एकदम इन्ट्रेस्ट र यो अनि अलिक क्रिकेटलाई पनि सपोर्ट गर्नुपर्छ, क्रिकेटरहरूलाई पनि सपोर्ट गर्नुपर्छ. क्रिकेटरहरू त्यसै क्रिकेटर भएको होइन, अर्काको रिस डाह गर्नु हुँदैन. एकचोटि क्वालिफाइड भएको थियो नि दुबईको, दुबईबाट खेल्दाखेरि नेपाल क्वालिफाइड भएको थियो वर्ल्ड कप खेल्दाको हो. हजुर, त्यतिखेर क्वालिफाइड हुँदाखेरिको चाहिँ अनि पशुपति शर्मा र मैले गाएको गीतको चाहिँ म्युजिक भिडियोमा. यो क्रिकेट सम्बन्धीकै गीत होइन, क्रिकेट सम्बन्ध. म नि अब त क्रिकेट खेल्न जान्छु, च्याप्पै लौरोसम्म छु र चौका छक्का हान्छु भने भयङ्कर हिट भएको गीत हो. ओके, त्यसको सुटिङमा हो? हजुर, सुटिङमा. ओके, खेलाडी जस्तो देखाएको छ ट्याक्कै गेटअप. थ्याङ्क यू. यो चाहिँ पुरानो एउटा फोटो है, मेरो छोरी 7 वर्षकी थिइन् अनि भर्खर बाबु जन्मिएर अनि श्रीमतीलाई सुत्केरी बस्न माइत पठाउँदाखेरि एयरपोर्टमा म छोड्न गएको फोटो. यहीँ काठमाडौँको? यहीँ काठमाडौँको. हजुर. ओके, यो चाहिँ कुन देशको दाइ? यो लन्डन. यो लन्डनको लन्डन आई, त्यो लन्डन आईमा जाँदै गर्दाखेरि हामी चाहिँ यो अब खै यसलाई सिप भन्छ के भन्छ, यो चढेर चाहिँ क्रुज, यो क्रुज हो, क्रुज. यो क्रुज चढेर चाहिँ हामी 45 मिनट्स चढेर चाहिँ गएको थियौँ अनि यस पछाडि चाहिँ त्यो लन्डन आईमा चढेको थियौँ. त्यतिखेरको फोटो.